हिजो रिम्बिक लोदोमा समष्टिबाट जुन भीम राई भन्ने जो कोभिड पेसेन्ट थियो त्यो पेसेन्ट चाहिँ हेर्दा चाहिँ एकदम सिधा पेसेन्ट थियो। अलिक 48 वर्ष आज पेपरमा चाहिँ 48 वर्ष भनेर उहाँको उठेको रहेछ, तर हेर्दा चाहिँ मैले हेर्दा चाहिँ 60 जस्तो 60 वर्षको एजको लागेको थियो। तर कान पनि त्यति राम्रो सुन्थेन उसले, अन्त बाटोकै पिचमा उहाँले 5-5 मिनटमा पिसा पायो आयो भन्दै उसले चाहिँ गाडी रोकी माग्ने होइन, मलाई साउन्ड दिने पछाडिबाट, अन्त मैले जस्तो भने त्यस्तै मैले गाडी रोकेर ऊ सँगसँगै थियौँ। तर उसको भाग्ने इन्टरनेस चाहिँ यो धोत्रे जङ्गलदेखि नै उसको यो प्लान थियो, तर मैले त्यो सोचेको थिइनँ कि मैले पहिले उहाँको बारेमा ब्याक हिस्ट्री सुनेको भए चाहिँ उसलाई म अलिकति पहिल्यैदेखि नै अलिकति एलर्ट भइहाल्थेँ म आफै होइन। तर त्यस्तो गर्दा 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 आएर चाहिँ जोरमुङलाई क्रस गरेँ, जोरमुङलाई क्रस गरेर चाहिँ उहाँले के गरेँ फेरि त्यहाँनिर आएर नानी एकछिन रोकिदिनु भने फेरि रोकिदिएँ मैले गाडी रोकेर, अन्त म उहाँसँगै झरेर मैले नै पछाडिबाट डिक्की खोलेर उहाँलाई उहाँ सँगसँगै झरेँ। उहाँले पिसाब सिसाब गऱ्यो, पुलिसहरूलाई पनि मैले उहाँले जहाँनिर पिसाब गरेँ त्यो जग्गाहरू सबै देखाइदिएँ। त्यहाँबाट पिसाब गरिसक्नु बित्तिकै के गर्यो, मलाई त टोइलेट आयो नानी भने, अन्त तपाईँले गर्नुहोस् बाजे मलाई यहाँनिर आज गाडी आउँदैन, स्ट्राइक छ यहाँ गर्दा केही पनि असर पर्दैन भनेर भन्दा, होइन नानी म यहाँ मुनिपट्टि गर्छु भनेर भन्यो। अन्त मैले हुन्छ बाजे भने मलाई मुनिपट्टि जानु इजाजत त दिएँ। त्यहाँबाट म आएर गाडीको छेउमा बसिरहेँ, त्यहाँबाट 1.5-2 मिनट जस्तो बादमा फेरि मैले बाजेलाई साउन्ड दिएँ। साउन्ड दिँदाखेरि चाहिँ बाजेको साउन्ड आएन, कुनै रिप्लाई आएन। म फेरि त्यो जग्गामा गएर हेर्दाखेरि चाहिँ बाजे थिएन त्यो जग्गामा, अन्त बाब लडे पो होला भनेर हेरेको त बाजे त लडेको त होइन, अब अहिले त पानी झरीको सिजन छ होइन, त्यहाँनिर यसो हेरेको त ऊ भागेको पहिलाहरू देखिहालेँ मैले, अन्त त्यस्तो देख्नु बित्तिकै मलाई डाउट भयो बाजे भागेको भनेर। त्यहाँबाट मैले त्यो इमिडिएटली पुलिसलाई पनि इन्फर्म गरिहालेँ, डिआइबीकोहरूलाई पनि इन्फर्म गरेँ, हेल्थ डिपार्टमेन्टलाई पनि इन्फर्म गरिहालेँ। जोरमुङ्गा थानाबाट थाना ओसीहरू सबै आउनुभएको थियो, पुलिस पनि आउनुभयो, सबै इन्क्वायरीहरू गऱ्यो, हामीले खोज्यौँ रातभरि खोज्यौँ त्यहाँनिर पाइनँ, तर अहिलेसम्म पनि पाएको छैन होइन। तर यस्तो खालको पेसेन्ट उसको ब्याकग्राउन्ड हिस्ट्री मैले पहिले नै अब हामीलाई अब पुलिसकोबाट उसलाई त अब नोट भइरहेको हुन्छ, उसको प्यारोलमा निस्केको रहेछ भनेर आज पनि सबैले सुन्दैछ होइन। तर मलाई यो कुरा चाहिँ कसैले नि मलाई भनेन, रिम्बिक निवासी यो करियो रिम्बिकबाट म हिँड्दाखेरि 1:45 हिँडेको, त्यसोको सिधै गएको भए म करिब 3:30 म त्रिवेणी हस्पिटल पुग्थेँ, तर उहाँको बार बार गाडी स्टप गर्नुपर्ने हो त्यस्तो अवस्थाले गर्दाखेरि 4:30 चाहिँ भएको थियो 3 माइलमा, हजुर 3 माइल रोडमा पाएको छैन अहिलेसम्म पनि। तर मैले पुलिसलाई इन्फर्म गरेर एउटा लिखित पनि दिइरहेको छु होइन, अन्त उहाँले चाहिँ भने जब उहाँको थाहा हुन्छ होइन यो जग्गामा छ भनेर थाहा पाउँछ त्यति बेला चाहिँ मलाई इन्फर्म गर्छु त भन्नुभएको छ। हजुर प्रथम हजुर हजुर यस्तो सोचेको पनि थिइनँ बाजेको यस्तो यसरी भएको छ बाजे भनेर मैले सोचेको थिइनँ। हजुर मैले करिब त्यहाँ त्यो जग्गादेखि 1 किलोमिटर तल अब त्यस्तो भिरमा पनि 1 किलोमिटर तलसम्म पनि म गएँ, काँडाघारीमा गएर पुरै जुगै जुगा भएर पनि म हेरेँ तर पाइनँ मैले एक्लै। हजुर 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 थ्याङ्क यू। ब्याकग्राउन्ड हिस्ट्री चाहिँ आज सुन्नुमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नै मिसेसलाई चाहिँ स्वस्नीलाई चाहिँ मारेर चाहिँ जेलमा थिएछ, स्वस्नीलाई प्लस आफ्नै भाइलाई पनि हिर्काएर चाहिँ के जेलमा थिएछ, ऊ ननमेलर ऊ थिएछ, उमर कैदको सजा काट्दै थिएछ उसले, 1 महिनाको लागि मात्रै जेलबाट छुट्टी पाएको रहेछ उसले पेरोलमा, आएको चाहिँ 1 हप्ता भएको थियो। अन्त उहाँलाई साथी भन्नुपर्दाखेरि चाहिँ अहिले मैले यसो सोच्दाखेरि चाहिँ गाडी देखेर बा मलाई जेलमै लगेको हो कि भनेर बा भागेको हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। हजुर बात मारेँ म राम्रै बात मारेँ, मैले भने अघि नै भनिहालेँ उहाँले बातै पछि अब पिसाब गर्छु होइन भनेर हो त्यो भन्ने घरबाटै लिएर आएँ यो छोटा हट्टा भन्ने जग्गाबाट। हजुर हजुर हजुर
हजुर अहिले चाहिँ मैले हस्पिटल अब साथीभाइ र एम्बुलेन्स साथीभाइहरु नि छ हैन यहाँ सबै एम्बुलेन्स ड्राइभरहरु नै हुनुहुन्छ मेरो साथीहरु हैन अहिले चाहिँ उहाँहरुले पनि गर्नु हुँदैछ तर यस्तो घटना चाहिँ यहाँ साथीहरुको बाट नि नघटोस् हैन हामीले अब त्यस्तो अब कुनै पेशेंट छ भने हामीलाई कुनै स्कर्ट पायो भने चाहिँ हामी धेरै राम्रो हुने थियो हैन स्कर्टको लागि के त भन्नु हजुर मैले हिजो पनि कुरा गर्छु आज भन्दा एक हप्ता अगाडि पनि मैले जीटीए पक्षमा पनि जनाएको छु यहाँ सुपर हस्पिटल सुपरलाई पनि जनाएको छु मलाई जीटीए थ्रुबाट दुईजना दिन्छु भने चाहिँ अहिलेसम्म पाएको त छुइनँ होइन तर हिजो त म उसमा भयो होइन हजुर अब हिजोदेखि अब जुन प्रकारले भाग्न थालेँ यो कुरा त मैले भन्दै थिएँ अब यसरी अब हामी एक्लै हिँड्नुपर्छ बाटोमा अहिले जाम हुन्छ हाम्रो कतिजना साथीभाइहरूले गाडी पनि एकदमै रङ साइड लिएर हिँड्छ आफ्नो साइड लिएर आएको हुँदैन तर हामी जाँदाखेरि चाहिँ अहिले त 102 एम्बुलेन्स हिँडेपछि कोभिड पेसेन्ट लिएर हिँड्यो भनेर सबैलाई थाहा भएको हुन्छ तर पनि कतिजना ड्राइभर साथीभाइहरूले चाहिँ हामीलाई नै बाटो छेकेर उल्टा रिसाउँछ अन्त त्यो चाहिँ नभइदियोस् यस्तो घटना फेरि पछि पनि घट्नु सक्छ त्यस्तो भयो भने चाहिँ हजुर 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 बोक्दैछ अहिले हाम्रो यो टोटली हस्पिटल 10 जो एम्बुलेन्स छ उहाँहरू टोटली नै गर्दैछ अहिले सुन्नुहोस् मेरो नाम विनोद छेत्री हजुर हामी बोक्दैछौँ हामी पहिला पनि बोक्दै थियौँ अहिले फिलहाल अब पोजिटिभ ज्यादै हुनु थाल्यो दार्जिलिङमा त्यसले गर्दा चाहिँ अहिले हामी घरहरू पनि बोक्छ यहीँ हस्पिटलमै बसाइ हुँदैछ अहिले हाम्रो एकदम एभाइलेबल भइरहेको छ पिपी किटहरू अहिलेसम्म त सस्पेक्टहरू सबै मिलाएर मैले 6-7 भइसक्यो पोजिटिभ त 3 जस्तो भयो हाम्रो तपाईँको दिसेन र च्याङ हजुर टिस्टा म गएको छुइनँ अरू साथीहरू जाँदैछु हजुर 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 हामी सबैले मिलेर अब हामी त फर्स्टदेखि हो कि स्टार्ट चाहिँ तर त्यति थिएन स्टार्ट त्यति फर्स्ट स्टार्ट हुँदा त्यहाँ चाहिँ अमित दाले बोक्नुहुन्थ्यो हो अन्त अहिले चाहिँ बढ्दै गयौँ त्यति बेला हामी अलिअलि बोक्दै थियौँ अहिले बढ्दै जाँदा चाहिँ हामी नै अहिले बोक्दैछौँ कन्टिन्यू बोक्दैछौँ मिलेर चाहिँ हामी सबै यहीँ बसेर यहीँबाट सेवा दिँदैछौँ अहिलेसम्म चाहिँ महामारी छ त्यसले गर्दा हामीलाई घर जानु पनि कतिको कुरा प्रब्लम हजुर त्यस्तो त हुँदैन अब यो त अब एउटा आएकै हो कुरा हो होइन अब त्यो त त्यो ठुल्ठुलो देशहरूले पनि त अब ऊ गरिरहेको छ हो अब हामीले पनि गर्नैपर्छ हजुर सेवामा लागेको छ हजुर हजुर अहिले टोटल कतिजना हामी हामी 10 हो अमित साथीसँग 11 हजुर टोटल कोभिड हुन्छ।